यो मल्टिफङ्क्सन ओभनले परम्परागत कन्भेक्सन ओभनका फाइदाहरूलाई एउटै उपकरणमा थप आधुनिक फ्यान असिस्टेड मोडेलहरूसँग जोड्दछ। ओभनमा निर्मित यो मल्टिफङ्क्सन कन्ट्रोल प्यानल खाना पकाउने मोड र तापक्रमको लागि चयन नबको साथ आउँछ। यो भेरिएन्ट एयर फ्रायर बास्केटको साथ आउँछ जुन ओभन सेल्फको रूपमा र्याकभित्र राख्न सकिन्छ। इन्डिकेटर लाइट, ड्रिपिङ प्यान वा बेकिङ सिट, ओभन र्याक, स्लाइडिङ र्याकका लागि गाइड र खाना पकाउने समयको अन्त्य आइकन जस्ता सुविधाहरू सहित यो होम मेकरका लागि ड्रिम इक्विपमेन्ट हुन सक्छ। ओभनद्वारा प्रस्तावित विभिन्न सुविधाहरू चयनकर्ता नबको माध्यमबाट चयन गरिन्छ। ग्रिल मोड प्रकार थर्मोस्टेट नब सीलाई 60 डिग्री सेल्सियसको बीचमा अधिकतम तापक्रममा राख्नुहोस् जसले शीर्ष केन्द्रीय तताउने तत्त्वलाई सक्रिय गर्दछ। ओभनको ढोका बन्द गर्नुहोस् र सूचक बत्ती बल्छ। एक पटक सूचक प्रकाश बन्द भएपछि डिस सेवा गर्न तयार छ। फ्यान ग्रिल मोड फ्यान र ग्रिल प्रकारले बेक र ग्रिल दुवैको फाइदाहरू प्रदान गर्दछ। फ्यानले तातो हावा घुमाउँदा सेट तापक्रम कायम राख्न ग्रिल तत्त्व सक्रिय र बन्द हुन्छ। बेकिङ मोड विशेष रूपमा केक जस्ता परिकारहरू बनाउनको लागि उपयुक्त हुन्छ। हामी थर्मोस्ट्याट नब सीलाई 60 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियसको बीचमा राख्छौँ जसले पछाडिको तताउने तत्त्व र फ्यानलाई खोल्छ। यसले ओभनमा समान रूपमा वितरित नाजुक तापको ग्यारेन्टी दिन्छ। एयर फ्रायर मोड थर्मोस्ट्याट नबलाई 220 डिग्री सेल्सियसको बीचमा अधिकतम तापक्रममा राख्नुहोस् जसले फ्यानको साथमा माथि र सर्कल तताउने तत्त्वहरू खोल्छ। एयर फ्राई मोडले खानालाई घुमाउन बिना उन्नत संवहन सक्षम गर्दछ। छोटो समयको साथमा तेलको प्रयोग हुँदैन। यो खाना पकाउने मोडले क्रिस्पी र उत्कृष्ट स्वाद परिणाम दिन्छ। फाइबर ओभन फ्रिजिङ चिसो खाद्य वस्तुहरू डिफ्रोस्ट गर्न डिफ्रोस्टिङ मोडको साथ आउँछ र तपाईँको पोस्ट पार्टी धनुहरूको हेरचाह गर्न सजिलो सफा मोड। आश्चर्यजनक ब्ल्याक म्याजिक तपाईँको भान्सामा जादु फैलाउन तयार छ। आजै अर्डर गर्नुहोस् र आफ्नो जादुई मन्त्रहरू हटाउन सुरु गर्नुहोस्।